हेलो गाइज वेलकम बैक। आज फिर मैं वेव इन पाइप एंड स्ट्रिंग को न्यूमेरिकल कर फर्मुला अलरेडी तैयार पार्ट पार्ट वन में डिस्कस कर सकते मैं यहाँ तब इजी होस बने अभी मैं डिस्कस भी कर कसरी कसरी भैया मेन मेन कुछ हमें ये बुझ्ने पर्ने मैं एकचोटी अच्छे भैया जो रेड ले मेन कंसेप्ट बुझ्न पो जो ग्रीन ले या के ग्रीन ले हमें मेन फर्मुला बुझ्न पो हाई जिस मैं न्यूमेरिकल लेकिन अर्क न्यूमेरिकल के पार्ट एट न्यूमेरिकल में क्या होना कि अ यूनिफॉर्म ट्यूब ऑफ 60 मीटर लॉन्ग अ यूनिफॉर्म ट्यूब ऑफ 60 मीटर लॉन्ग स्टैंड वर्टिकली विद द लोअर एंड्स डिपिंग इनटू द वाटर व्हेन द लेंथ ऑफ अबव द वाटर इज 14.8 सेंटीमीटर एंड अगेन व्हेन इट इज 48 सेंटीमीटर द ट्यूब साउंड्स रिसाउंड्स एट वाइब्रेटिंग ट्यूनिंग फॉर्क ऑफ फ्रीक्वेंसी 512 फाइंड द लोएस्ट फ्रीक्वेंसी टू व्हिच द ट्यूब विल रिसाउंड व्हेन इट्स डिप इनटू वाटर इन द बोथ डीप व्हेन इट इज ओपन एट बोथ एंड यो बोथ इन्ड भन्यो भन्दाखेरि कि हामीले यो ओपन अर्गन प्याक दिइसक्यो र यसलाई यो क्वेसनलाई के भन्नु छ कि एउटा एउटा ट्युब छ है यो एउटा एउटा सरी यो एउटा बकेट छ अनि यो एउटा ट्युब छ यो एउटा ट्युब छ यो एउटा ट्युब भयो तपाईँलाई यो एउटा ट्युब भयो एकचोटि के गर्यो कि यसलाई पानीमा डुबायो र पानीमा डुबाएपछि यो ट्युब कति सेन्टिमिटर छ 60 सेन्टिमिटरको छ भनिरहेको छ क्वेसन यता मैले होइन क्वेसनले भनिरहेको छ कि यो 60 सेन्टिमिटरको छ अनि के भन्छ कि स्ट्यान्ड भर्टिकल इन इट्स लोअर एन्ड डिपिङ इन्टु द वाटर वेन द लेन्थ एबभ द वाटर इज वेन द लेन्थ एबभ द वाटर इज वेन द लेन्थ एबभ द वाटर इज कति दिएछ हामीले वेन द लेन्थ अफ द वाटर इज दिएछ कति यो वाटर छ हामीले वेन लेन्थ अफ द वाटर इज कति दिएको छ 14.8 सेन्टिमिटर गरियो एकचोटि डुबायो फेरि डुबायो अनि फेरि निकाल्यो अनि फेरि निकाल्यो अनि यो लेन्थ कति गरियो फेरि यो लेन्थ कति आयो तपाईँलाई 48 सेन्टिमिटर आयो माथिको यो वाटर छ यता है यो सबै वाटर छ अनि यो डुबाइ डुबाएर यसलाई डुबाइ डुबाएर डुबाइरहेछ यति आयो अनि के भन्दाखेरि एउटा ट्युनिङ फर्क फ्रिक्वेन्सी कति हो 512 हर्ट्ज चल्यो अनि त्यसलाई भाइब्रेसन गरायो र त्यसले रेजोनेन्स क्रिएट गर्यो अनि भाइदेखि फाइन्ड द लोएस्ट फ्रिक्वेन्सी लोएस्ट फ्रिक्वेन्सी भन्दाखेरि फन्डामेन्टल मोड अफ फ्रिक्वेन्सी भनिदियो निकाल्नको लागि टु विच द ट्युब विल रिसाउन्ड वेन इट इज ओपन एट बोथ इन भनिदियो बोथ इन हामीलाई के बुझ्नु पऱ्यो कि बोथ इन यहाँ दिएछ नि यो ट्रिगर गर्नको लागि दिएछ यसमा के बोथ इनको लागि हामीलाई इन्ड करेक्सन निकाल्नु पऱ्यो यल टू माइनस थ्री टाइम अफ यल वन बाई टू युज गरेर एउटा इन्ड करेक्सन निकाल्नु पऱ्यो अनि एउटा भेलोसिटी निकाल्नु पऱ्यो र त्यो भेलोसिटी निकाल्नु भी इक्वल्स टू एफ इन्टु लेम्डा हुन्छ अनि यो लेम्डाले युज गरेर लेम्डा इक्वल्स टू टाइम अफ यल प्लस टू ई हुन्छ अनि यो इक्वल्स टू हामीलाई मेन फर्मुला यहाँबाट लगाउनु पऱ्यो यो फर्मुला लगाउनु पऱ्यो तर हामीलाई दिएको त्यति कुरा छैन हामीले निकाल्नु पर्छ यति कुरा अनि मैले यो क्वेसन सल्भ गर्दाखेरि कसरी सल्भ गर्छु अब हेर्नुहोस् गिभेन लेन्थ अफ पाइप यल इक्वल्स टू 60 सेन्टिमिटर हो चाहिँ इक्वल्स टू 60×10⁻²² मिटर होइन फर्स्ट आरइएसओएनएटिआइएनजी फर्स्ट रेजोनेटिङ लेन्थ यहाँ लेखौँ लेन्थ फर्स्ट रेजोनेटिङ लेन्थ इक्वल्स टू कति छ 14.8 सेन्टिमिटर हो चाहिँ इक्वल्स टू 14.8×10⁻²² मिटर होइन सेकेन्ड रेजोनेटिङ लेन्थ यल टू इक्वल्स टू कति छ 48 सेन्टिमिटर हो इक्वल्स टू 48×10⁻²² मिटर गयो अनि फ्रिक्वेन्सी यफ इक्वल्स टू कति छ हामीलाई 512 हर्ज दिएको छ अनि हामीलाई थाहै छ कि हामीलाई जहाँ जुन कुरा फ्रिक्वेन्सी लेन्थ यो दिएको छ भन्दाखेरि के भेलोसिटी इक्वल्स टू टाइम अफ यफ इन्टु यल टू माइनस यल वन गरेर एउटा भेलोसिटी निकाल्ने यो त मैले त के गर्छु यता रफ गरेको थिएँ मैले तपाईँले बुझाएको हुनुको लागि यता यफ निकाल्ने यो यफ निकालेपछि हामीलाई यो यफको युज गर्नुपर्छ तर हामीलाई यहाँ ओपन इन भन्दैछ त्यसको लागि हामी फेरि इन करेक्सन पनि निकाल्नुपर्छ त्यसको लागि म यहाँ यसलाई वी यहाँ लेख्नको लागि वी नो द भेलोसिटी इज गिभन बाई यति टू टाइम फ्रिक्वेन्सी 512 लेंथ एल टू 48×10⁻²⁻ माइनस 14.8×10⁻²⁻ इक्वल्स टू कति आँच हमें एक कैलकुलेटर हाँ मैं पहले ये ब्रैकेट हाँ 48×10⁻²⁻ माइनस 14.8×10⁻²⁻ इंटू 512×2 इक्वल्स टू हमें कति आयो 339.968 which is nearly equals to 340 meter per second 40 meter per second यो यति हामीलाई आइसक्यो यति आइसकेपछि हामीलाई के गर्नु पर्यो अब
यतिहासिक पछि हामीले के इन करेक्सन पनि निकाल्नु पर्यो किनकि मैले तपाईँले भने थिएँ देयर नाउ इन करेक्सन इक्वल्स टु एल टू माइनस थ्री टाइम अफ एल वान बाई टू इक्वल्स टू कति हुन्छ एल टू भन्दाखेरि के छ 48 इन्टु 10 टु दि पावर माइनस टू माइनस थ्री टाइम अफ एल वान भन्दाखेरि 14.8 इन्टु 10 टु दि पावर माइनस टू बाई टू अब मैले यस एकचोटि यता यसको लागि गरिहाल्छु थ्री इन्टु 14.8 इक्वल्स टू कति हुन्छ हामीलाई भन्दाखेरि 48 इन्टु 10 टु दि पावर माइनस टू माइनस 44.4 इन्टु 10 टु दि पावर माइनस टू बाई टू 48 इन्टु 10 टु दि पावर माइनस टू 48 इन्टु 10 टु दि पावर माइनस टू माइनस 44 इन्टु 44.4 इन्टु 10 टु दि पावर माइनस टू बाई बाई टू हामीले कति आउँछ यो 0.018 मिटर यो हामीलाई इनकरेक्सन आयो इनकरेक्सन कर चुक्यो यति आयो नाउ When the pipe is OPENED open at both ends, there is 2 in CORRECTION. There is 2 in correction. There is 2 in correction. हामीले लेख्नु पर्यो हैन अनि हामीले के छ velocity equals to frequency into lambda. तर open organ pipe को लागि lambda को भ्यालु के हुन्छ f into 2 time of यस्तो हुन्छ लेम्डा इक्वल्स टु टू टाइम अफ यल तर हामीले इन करेक्सन जोड्नु पऱ्यो भन्दाखेरि के यल प्लस टुई इक्वल्स टु बी अनि हामीले भेलोसिटी कति छ हामी निकालेको थ्री फोर्टी अनि इक्वल्स टु फ्रिक्वेन्सी इन्टु टू टाइम अफ लेन्थ हामीले कति छ 60 सेन्टिमिटरको मतलब यो के भयो 60 × 10⁻²² मिटरमा गयो प्लस 2 × 0.018 therefore frequency equals to 340 by 2 time of 60 into 10 to the power minus 2 plus 2 into 0.018 यो हामीले यति आयो अनि हामीले यो मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि के गर्छौँ यहाँ म पहिला यसको यसरी गर्छु 340 by 2 ब्रैकेटमा 60 into 10 to the power minus 2 प्लस 2 × 0.018 भन्दाखेरि हामीले कति आयो 267.29 हर्स यो हाम्रो आन्सर आयो कति आन्सर आयो 267.29 हाम्रो हर्स यति आन्सर आयो देयरफोर द लोएस्ट मैले यहाँबाट सारिरहेको छु है द लोएस्ट फ्रिक्वेन्सी लोअर फ्रिक्वेन्सी to which the tube will resound when it is open at both ends is 267.29 hertz. This is our required answer. अब रुकाएर एन्सर भन्दाखेरि के अब म एकचोटि यो सबै इजीमा भनिदिन्छु के गरेँ कि एउटा पाइप लियो अनि यो मान्यो कि यो बकेट छ एउटा पाइप लियो एकचोटि डुबायो अनि त्यसको लेन्थ माथि कति आयो 14.8 फेरि त्यही पाइपले माथि निकाल्यो फेरि डुबायो त्यसको लेन्थ 48 आयो यति लेन्थ आउँदाखेरि अर्को ट्युनिङ फर्क लिएर हिर्कायो अनि माथि यस्तो लग्यो के गरेको डुबेले साउन्ड रेजोनेन्स प्रड्युस गर्यो अनि प्रड्युस गर्दाखेरि हामीले भनिदियो कि लो फ्रिक्वेन्सी निकाल जब त्यो ट्युब दुबै इन्डतिर ओपन छ भन्दाखेरि के त्यो दुबैतिर ओपन छ भन्दाखेरि त्यो ओपन ट्युब भयो ओपन अर्गन पाइप भयो अनि ओपन अर्गन पाइपमा दुईवटा इन्करेक्सन हुन्छ किनकि दुईवटा साइडमा ओपन हुन्छ अनि मैले स्टार्टिङमा के दिमाग लगाएँ कि मैले फ्रिक्वेन्सी अनि भेलोसिटी निकालिहालेँ भने मलाई यति कुरा त थाहा छ अनि लेम्डा भनेको टुएल मैले तपाईँले के भन्दै पार्ट वानमा मैले नि तपाईँले भन्थेँ कि यो अनि यो मैले एक्सप्लेन गरेको छु यो दुबै बुझेँ भने हामीले धेरै न्युमेरिकल सल्भ गर्छ पार्ट वानमा नै अनि त्यहीबाट तपाईँले यता मैले यस्तो गरेँ अनि यल भन्दाखेरि के हुन्छ कि यल भनेको टु टाइम अफ यो लेम्डा अनि लेम्डा इक्वल्स टु टाइम अफ यल तर यल के छ हामीलाई प्लस टू त्यसको इन्करेक्सन छ त्यस्तै गरेर मैले अनि त्यो सबै भ्यालु हालेँ त्यसपछि फ्रिक्वेन्सी निकालेँ अनि यस्तै गर्छु त्यति भन्दै यो प्याटर्न यसरी सल्भ हुन्छ म अर्को दिन अर्को टपिक लिएर अर्को प्याटर्न लिएर आउने छु अर्को प्याटर्नको अर्को टपिक होइन यही टपिकको अर्को प्याटर्न लिएर आउने छु यति तपाईँसँग म बाई भन्न चाहन्छु